exercise and so mountain jogging kyau kuraru ha misera so exercise gar all right guys aile chai maile kapal modify bhani sake haina आज ब्लग में तपाईलाई स्वागत छ सब जना सन्चै हुनुहुन्छ र म पनि ठीक छु जस्ट अहिले चाहिँ म खाना साना खाएर टक्कसँग लागेर बसिरा छु किनकि अहिले 11 बजिसकेको छ किनकि 10 बजे खाने टाइम हो तर आज हाम्रो लेट भयो किनकि त्यसैले हाम्रो लेट हुन्छ घरि छिटो घरि ढिलो हुन सक्छ त्यसकारणले सो आज चाहिँ मैले अनि के गर्ने प्लान छ भने आज चाहिँ मेरो जस्ट कपाल चाहिँ अलिक मेरो कस्तो कस्तो भएको छ त्यसैले मैले मोडिफाई भन्नु पर्ने हुनेछ कपाललाई चाहिँ फाइनली है So, this is my Viewers are live in Katala entertainment. Do not have a so
मेरो ब्लग चाहिँ बिस्तारै आउँछ तर खतरा खतरा अब जाउने वाला छ जस्ट अहिले चाहिँ हामी जंगलमा छौँ गाइजहरु सो जंगलमा चाहिँ हामी बुने छ एउटा अनि सानीमा आउनु भएको छ त मास्टर जानु भइसकेछ सो अलर्ट गाइज चट्टासँग पाराले हामीले चाहिँ घाँसहरू पनि भारी पुऱ्याइसक्यो फाइनली होइन त्यो छ तोरो हामीले चाहिँ चिउरी भेटायो क्या माथि त्यो माथि हामी यहाँबाट यो यो छ नि यो उकालो त्यस्तै 20 मिनट जति हिँडेर हामीले गाँड मस्कियो होइन हिँड्दा हिँड्दा उकालो यस्तो भिड थियो कि यस्तो भिड थिएन अनि माथि बिचमा पुगेर चाहिँ हामीले चिउरी भेट्यो त्यसैले हामीले चिउरी घाँसले यो फाइनली देख्न सक्नुहुनेछ साथीहरू अनि टक्कसँग लाएर अहिले चाहिँ अब मैले के गर्नुपर्ने हुनेछ भने सो मुख धुनुपर्ने हुनेछ गाइजहरू सो यहाँ चाहिँ खोला छ लोकल स्टाइलमा मैले होइन मुख धुनुपर्ने हुनेछ यो चाहिँ हल्का खोला छ होइन यो टक्क यस्तोमा चाहिँ हामीले चिल्याक पाराले मुख धुनुपर्ने छ है तर आइजहरू यस्तो भने हात पनि थोरै फोहोर भएको छैन हौ गाइजहरू त्यो केही छैन साथीहरू यत्तिकै धुने हो अब यस्तो चिसो छैन र लोकल स्टारमा अब पानी पनि खानुपर्छ हामीले कस्तो छ पानी हेर्ने पहिला ठिकै छ एकदम खतरा छ पानी चाहिँ यहाँको पानी चिसो न चिसो होइन त्यो पानी पनि खाएँ मैले जस्ट अब चाहिँ हामी यो एकछिन हामी यहाँ बस्छौँ किनकि पुगेको छैन सानीमाको चाहिँ सिस्नु टिप्ने कार्यक्रम चल्दैछ त्यसैले बुहिनी पनि गएको छ र सानीमा दुईजना गएर टिप्दै हुनुहुन्छ जस्ट अहिले चाहिँ म यहाँ बसिरहेको छु है तल सिधा यहाँबाट म घर जान्छु घर गएर एकछिन तलतिर चलपल हान्छु अनि आजको ब्लगलाई चाहिँ मैले व्यक्त गरिदिनु पर्ने रहेछ